सबभन्दा tallest mountains in नेपालमा छ हैन. If you want to see a huge mountain, Nepal आउनु पर्छ हैन. अनि त्यसपछि कल्चर पनि एकदम इन्ट्रेस्टिङ छ, युनिक छ. अनि आई थिंक यो गान्जा लिगलाइज भएपछि एकदम अझै मान्छे आउँछ. गर्नुपर्छ. पहिला धेरै मान्छे आएको थियो हैन. अनि and there's you look at if you look at places they legalized in someone like Anmol KC or Rajesh Samal doing Ali like dangerous role, something Ali risk take गर्नु पर्छ हैन. Dayang Rai राम्रो कलाकार हो. Like I think सुरुमा he did some more independent movie जस्तै अलि कमर्शियल फिल्म्स पनि गरेको अहिले. सृष्टि श्रेष्ठ पनि राम्रो आउँछ तर धेरै कमर्शियल फिल्म्स पनि गर्छ. तर I know there's a new film Masu Bat coming. She's very good in that. Kabaddi 20 वर्षपछि कबड्डी हुन्छ हैन. It's like just रमाइलो गरौँ न. Like किन यस्तो gossip like he's a star, he's not a star, like बाल मतलब like if you don't think he's a star, fine. Think so. What is a star for you? Like that's I know like famous stars, faces everywhere. Any star, if they're saying like oh ekdam राम्रो roles गरेको छैन, like that's probably a good argument, I know. So Mango Pickle कस्तो खाली movie हो त? कस्तो खाली suspense thriller हो. People criticize rap music because of the vulgarity. जस्तै अहिले धेरै जस्तो विशेष गरी मान्छेले क्रिटिसाइज गर्ने नाम लिनै पर्दा रिसेन्टली भितेनको गीतहरूमा त्यो शब्दको छनौटले बिकज अफ द सम वर्ड्स vulgar words and all that. I think you should use swear words. Vulgarity गर्नुपर्छ जस्तो लाग्यो मलाई. गर्नुपर्छ. यो एकदम सेन्सर्ड कुरा मन पर्दैन. रियल लाइफ हो. रियल लाइफमा vulgarity युज गर्छ सबैतिर हैन. मेरो मुभीमा पनि छ. त्यतिमा क्लिकबेट हो मलाई थाहा छ. क्लिकबेट यो सुरुमा राख्छ भन्दैन. You're well known about all this, you know? I learned the hard way. Hello everyone, welcome to Filmy Nepal. I'm Saudu Maharjan र Filmy नेपालमा आज कुराकानी गर्नको लागि मसँग अपकमिङ मुभी म्याङ्गो पिकलका डाइरेक्टर हुनुहुन्छ. उहाँ अमेरिकन सिटिजन हुनुहुन्छ. इयान स्कट क्लेमेन्ट हुनुहुन्छ. सो लेट मी वेलकम इयान. वेलकम टु फिल्मी नेपाल. थ्याङ्क यू फर ह्याभिङ मी. तपाईँले थम्स अप गर्नुभयो नि. किन यो प्रोनाउन्सिएसन राम्रो भयो. कुनै मान्छे आयन भन्छ, कुनै मान्छे यान भन्छ. यो पनि ठिक छ, केही प्रब्लम छैन. तर राम्रो भयो त्यही भएर. नाम क्लियरली भन्दा खुसी लाग्छ आफ्नो नाम हैन. हजुर. So how's life going after corona and how's the promotion going on? प्रमोसन एकदम राम्रो भयो. कोरोना भाइरस के गर्ने अब फेरि लकडाउन हुन्छ होला हेरौँ न. अहिले काठमाडौँ एकदम स्ट्रेन्ज देख्छ है. मान्छेहरू छैन. आर्मेगेडन जस्तो एकदम धेरै क्राउड छैन. मलाई खुसी लाग्यो हैन. तर हेरौँ न के हुन्छ. सोसल मिडियाभरि अब ट्रेलर रिलिज पछि म्याङ्गो पिकल एकदमै चर्चामा छ सोसल मिडियाभरि. युट्युबमा स्पेसली तपाईँको इन्टरभ्यूहरू आइरहेको छ. म्याङ्गो पिकल इज अल अराउन्ड द social networking side because of your interview and the trailer. So because people are interested. अब ल विदेशी भन्नु बित्तिकै अमेरिकन भन्नु बित्तिकै ल अमेरिकन सिटिजनले नेपाली मुभी बनाएको भन्ने त्यो एउटा क्युरियोसिटी प्लस अब चाहिँ दामी मुभी हो कि हुन्छ कि क्या हो म्याङ्गो पिकल भन्ने छ हैन. पर्सनली कस्तो भनौँ न फिडब्याकहरू आइरहेको छ. तपाईले मुभी बनाएको भन्नु बित्तिकै कस्तो खाली मान्छेको क्युरियोसिटी छ पर्सनली चाहिँ तपाईलाई? कोही म्याक्सिमम क्युरियोसिटी कोही मान्छेहरू लाइक विदेशी नेपाली बोल्छ राम्रो बोल्छ हैन. त्यही मात्रै केही क्लिकबेट हो हैन. त्यही भएर धेरै भ्युज आयो होला हैन. यो विदेशी अनि नेपाली बोल्छ हेरौँ न रमाइलो हुन्छ. अनि इन्टरभ्यू हेऱ्यो पछि थाहा हुन्छ मुभी बनाउने छ. अनि कति भ्युज आयो हाम्रो ट्रेलरमा. थोरै भ्युज आयो त कति कमेन्ट चाहिँ इन्टरभ्यू हेऱ्यो अनि त्यही भएर अनि यो मुभी राम्रो देख्छ दामी देख्छ.
तर के गर्ने ट्रेलरको भ्युज एकदम कम भयो मेरो आफ्नो इन्टरभ्यू एकदम ठुलो भयो आई विश इट वाज लाइक द अदर वे अराउन्ड तर यस्तै हो ठिक छ अब प्रमोसन त चलिरहेको छ प्रमोसन पछि अब वी होप ट्रेलरको पनि अब राम्रो नै हुन्छ होइन अलराइट सो म्याङ्गो पिकल कस्तो खाले मुभी हो त यस्तो खालि सस्पेन्स थ्रिलर हो एकदम अर्कै स्टाइल हो हाम्रो मुभी हजुर ट्रेलरमा के प्लटको बारेमा केही थाहा छैन होइन अनि मान्छेहरूले चाहिँ किन डायलग छैन भनिरहेको छ ट्रेलरमा किन एकचोटि भनिदिनुहोस् न किनकि यो डायलग जे पनि डायलग सुन्योपछि स्टोरी अलिक मजाले थाहा हुन्छ अनि मजै थाहा भएपछि अलि रमाइलो हुँदैन किनकि यो मुभी लाइक आई थिङ्क इट्स द बेस्ट टु नो नथिङ गोइङ इन्टु मुभी लाइक के थाहा भएन पछि लाइक ल टाइटल राम्रो छ कि डिरेक्टर राम्रो छ अनि ल हेर्छु अनि लाइक जे पनि अचम्म लाग्छ लाइक ए त्यहाँ पनि छ के छ होइन धेरै छ अनि हाम्रो स्क्रिप्ट पनि लाइक आटा हेऱ्यो पछि मान्छेहरू लाइक के हुन्छ भन्छ होइन मोस्ट मुभिज यु गेट हाफ वे थ्रु लाइक ल यस्तो हुन्छ भिलन छ गुड गाई छ ब्याड गाई छ यो केटी छ होइन लभ स्टोरी हुन्छ लाइक यु क्यान अन्डरस्ट्यान्ड लाइक ए यस्तो हुन्छ तर हाम्रो मुभी हेरेपछि लाइक इभन when you're 80% through the movie they're still going like के हुन्छ नेपालमा त्यस्तो कल्चर छैन होला नि त वी डोन्ट ह्याभ द्याट कल्चर कि अब नेपालमा त ट्रेलर हेर्ने डायलग हेर्ने ट्रेलर हेरेपछि चाहिँ मुभी हेर्ने भन्ने कल्चर छ होइन सो यु हेभ टेकन द्याट रिस्क वाज द्याट योर आइडिया अर योर टिम्स आइडिया सुरुमा मेरो आइडिया थियो and I thought maybe Suraj our producer would be like हैन यस्तो गर्न मिल्दैन तर ऊ पनि राम्रो लाग्यो अप्रोच अनि पनि लाइक दिस अरू च्यानल्सहरू पनि देखेको ट्रेलर अनि उनीहरू पनि राम्रो लाग्यो अनि त्यही भएर वी थट अहिले मान्छे लाइक पहिलाभन्दा मान्छे मुभी हेर्छ ट्रेलर नभएको पछि हेर्छ यु नो नेटफ्लिक्स केमा लाइक थम्बनेल राम्रो भएपछि हेरौँ न के हुन्छ होइन सो आई थिङ्क इट्स द राइट टाइमिङ फर द्याट अनि I've always wanted to do trailers. I actually wish there was no trailer. Yeah, actually. No trailer, maybe just poster, and then that way people know nothing going. That's the best, I know. So the trailer garno parts are. So this is like the least. So people get like your trailer हेऱ्यो पछि अलि थाहा हुन्छ यस्तो बाढीमा हो के हो तर के थाहा छैन पनि हैन सो धेरै हाम्रो अडियन्सहरूको लाइक क्वेसन हुनसक्छ यहाँले किन नेपाली मुभिज हेरेको अरे वाइ नेपाली एन्ड वाइ नट अमेरिकन मुभिज भनिरहेछ होइन वाइ इज द्याट यस्तो इन्टेन्सन थिएन सुरुमा आएको थियो साथीसँगै अनि यो ठाउँ हेऱ्यो पछि एकदम राम्रो लाग्यो एकदम इन्ट्रेस्टिङ लाग्यो अनि त्यही भएर आई थट यु नो वाइ मेक अ मुभी I could do this same story in New York City, Ola. I know, but it won't be the same because this is a Nepali story. But if you take it down to the minimum, the characters, you could do it in New York City, you could do it in London. But kati movies kids you and tio Sahara ma deri heri. I know almost every movie is showing the same places, joyly, and I think the location, your location, pani character. And your naya character, ekdam Kathmandu, like. बाहिरको मान्छेहरू थाहा छैन काठमाडौँ कस्तो छ होइन अनि त्यही भएर एकदम राम्रो एकदम इन्ट्रेस्टिङ छ यो गली भित्र होइन लाइक इट जस्ट हेज अ इट्स ओन लुक इट्स ओन फ्लेभर होइन फ्लेभर म्याङ्गो पिकल अनि तर त्यही भएर अनि त्यही भएर तपाईँको उता अमेरिकनमा फ्रेन्ड सर्कलहरूको चाहिँ कसरी रियाक्सन छ ट्रेलर हेरेर उनीहरू एकदम एक्साइटेड छ लाइक ए फाइनली आयो होइन 2010मा खिच्यो अनि होइन फेरि 2011 2012 2014 पनि खिच्यो होइन रिसुट भयो तर उनीहरू एकदम खुसी लाग्यो फाइनली आयो होइन कोभिड-19 भइरहेछ अहिले सबैजना अलिक डाउन फिल भयो तर हे एटलिस्ट म्याङ्गो पिकल आउँदैछ भनेको थियो अनि खुसी लाग्यो सो तपाईँले अमेरिकामा चाहिँ मुभीहरू बनाउनु भएको छ कि छैन इन्डिपेन्डेन्ट मुभीहरू छ कि छैन यस्तो छैन पहिलाको कलेज फिल्महरू थियो तर कलेज सक्यो बित्तिकै यही आएको हजुर अनि 2टा फिल्म बनिसक्यो यहाँ अनि सो देयर इज म्याङ्गो पिकल अनि अर्को फिल्म बसन्जी
बसन्जीको 4 वर्षको काम भइसक्यो यो मुभी पनि फुल्ली फिनिस्ड भयो we're sending it for festivals now so stay tuned for Basanji trailer will be coming after Mango Pickle so duita movies छ अनि so yeah पछि I hope to make movies all over the world सो नेपाली मुभी बनाउने क्रममा चाहिँ होइन वाट काइन्ड अफ कोअपरेसन डिड यु एक्सपेक्ट फ्रम नेपाली फिल्म इन्डस्ट्री अनि कस्तो कस्तो खाले मान्छेहरू भेट्नुभयो अनि तपाईँले एक्सपेक्ट गरेको अनुसार कोअपरेसन पाउनुभयो कि भएन इन्डस्ट्रीको मान्छेहरूबाट खै सुरुमा म अलि डर लाग्यो किनकि मैले कुन कमर्सियल मुभिज मात्रै हेऱ्यो अनि I'm not going to say any in particular तर यो एक्टिङ एकदम फिल्मी एक्टिङ आयो अनि लाइटिङ एकदम धेरै लाइटिङ मेकअप धेरै होइन कलर पनि धेरै अनि I was like कसरी यो उनीहरू टिमसँग कसरी बुझ्दैन होला मेरो लाइक I'm looking for realistic thing तर बुझ्दैन होला तर लाइक यो उनीहरू भेट्योपछि सब थाहा भयो ए फिल्मी चाहिँदैन रियलिस्टिक छ ए यस्तो लाइटिङ गर्नुपर्छ यस्तो मेकअप गर्नुपर्छ होइन यस्तो एक्टिङ गर्नुपर्छ अनि लाइक एकदम खुसी लाग्यो इभन लाइक मेनी एक्टर्स यु थिङ्क लाइक पिपल चाहिँ दे डोन्ट नो हाउ टु एक्ट होइन एकदम फिल्मी ओभर द टप एक्टिङ गर्छ जहिले तर उनीहरू पनि आउँछ many of them I worked with audition सुरुमा एकदम फिल्मी भयो लाइक ए होइन यस्तो मुभी होइन यस्तो रियलिस्टिक गर्नु ए रियलिस्टिक ल अनि रियलिस्टिक दामी पर्फर्मेन्स आयो अनि सो यु मिन टु से नेपाली एक्टरहरू अथवा टेक्निकल टिमसँग पनि पोटेन्सियल छ तर राइट वेमा युज नभएको हो डु यु मिन एक्ज्याक्टली perfect way to put it I think it comes down to the problem is the focus on profit the focus on यो मुभी चल्यो ल यो कपी गर्नुपर्छ यो के हाउ क्यान वी मेक दिस अलि डिफरेन्ट सो वी क्यान कपी द सक्सेस तर द्याट्स कमिङ फ्रम द इन्भेस्टर्स कमिङ फ्रम द प्रड्युसर्स होइन डिरेक्टर्स पनि तर यो सब एक्टर्स अनि क्रू lighting teams, you know, the makeup artists, everything, even post-production, colorists, sound, dami cam answer. But they're always being told, like, a colorist is being told, hey, you are a colorist, more color. Rato signs, nilo signs, and it's just you're turning everything up all the way, I know. Sound funny, like, oh, odje sound chaya, odje music chaya, you know, acting, odje acting chaya, I know, and it's frustrating to see because I see a lot of actors I know are very good actors, or I see, oh, that's the DP on that is a very good DP, but they're always asking these camera, you know. But Modzele answered, like, I think the Nepal film industry people are very good. They're just not being used correctly, as you said. I basically just repeated what you said it longer. So अब नेपाली मेकर्सहरू केही गरेर बाहिर इन्टरनेसनल प्लेटफर्ममा फिल्म मेकिङ गर्नु पर्यो भने दे डु ह्याभ पोटेन्सियल र गर्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई सक्छ अनि अहिले भइरहेछ कति फिल्म मेकर्स भइरहेछ like you see Nepali films going to Venice Film Festival, you know, Toronto, Cannes, like even I think last year there was a short film, Nepali short film in Toronto, something in the mist, trees in the mist. Anyways, like boiratha, it's not just me. Like you heard of Deepak Rauni or Min Bahadur Bam? They're very famous now, international success. Pani boya, and so anyone can look at these examples. तपाईले अब आफ्नो मुभीमा बेस्ट एक्टर्सहरु लिनुभएको छ तपाईलाई मन पर्ने हैन तपाईले बेस्ट एक्टर्सहरुमा पक्कै पनि तपाईकै मुभीको आर्टिस्टहरु तपाईलाई पक्कै पनि राम्रो लाग्न सक्छ हैन दुई चारवटा कमर्शियल मुभी हेर्नु भयो तपाईले 10 वर्षदेखि नेपाली फिल्म इन्डस्ट्रीलाई यु हेभ बीन सीइङ द इन्डस्ट्री हैन मुभी नै नहेरे पनि तपाईले कुनै कमर्शियल एक्टरहरु नेपालीको हैन जसमा चाहिँ तपाईले he or she can do much better हैन अथवा उहाँहरुलाई चाहिँ त्यो रङली भन्न न कमर्शियल मुभीले गर्दा चाहिँ उहाँको ट्यालेन्ट नदेखेको हो भन्ने कोही आर्टिस्ट छ कोही दयाङ राय राम्रो कलाकार हो लाइक आई थिंक सुरुमा he did some more independent movie जस्तै अलि कमर्शियल फिल्म्स पनि गरेको अहिले उ पनि राम्रो आउँछ सृष्टि श्रेष्ठ पनि राम्रो आउँछ तर धेरै कमर्शियल फिल्म्स पनि गर्छ तर I know there's a new film Masu Bat coming. She's very good in that. I'm doing the editing on that film. All right. Saugat Malla.
you're talking about kind of Yeah. commercial movie Commercial star, artist, I know, yeah, commercial star. artist. I would love to see someone like Anmol Casey or Anmol Casey, Rajesh Rajesh Samal. Samal doing Ali More like artistic movies, real dangerous estate role, something Ali risk take गर्नु पर्छ हैन अनि यस्तो ठुलो रिस्क पनि हैन फेमस हो हैन यो हिट हुन्छ के जे पनि मुभी हिट हुन्छ हैन आई मिन एट लिस्ट अनि इफ इट्स नट दिस ठुलो कमर्सियल पनि यो ठुलो बजेट पनि हुँदैन तर आई जस्ट लाइक रमाइलो हुन्छ to see them like really go for it like So in your future, if you're given a chance to work with Rajesh Hamal, Anmol Casey, so you would love to work with them, or you have to think about I know it? यो audition गर्नुपर्छ कि screen test गर्नुपर्छ अनि यो राम्रो I mean I never just say oh I'll put you in the movie हैन हेर्नुपर्छ सुरुमा like like doctor role कहिले गरेको छैन like what's it like seeing you as a doctor हैन I need to see you do it हैन के गर्ने यो actorsहरु they like even ठुलो actors पनि screen test चाहिन्छ जहिले चाहिन्छ अनि I think people have this ego problem with oh किन audition चाहियो you haven't seen my movies and it's like अरू मुभिज हेऱ्यो तर हाम्रो नयाँ मुभी बनाउने छ अनि हेर्नुपर्छ कस्तो कस्तो हुन्छ तर आई वुड लभ टु सी हुन्छ बाहिर त जति ठुलो स्टार भए पनि नयाँ मुभीको लागि अडिसन स्क्रिन टेस्टहरू दिन्छ होइन यो कल्चर डेभलप हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई गर्नुपर्छ इट्स एकदम गर्नुपर्छ स्क्रिन टेस्ट गर्नुपर्छ कसरी थाहा हुन्छ यो You just fit छ कि छैन हेऱ्यो पछि थाहा हुन्छ you just look at one scene from one movie like ऊ आउँछ होला तर होला मात्रै होइन यो थाहा छैन अनि सेटमा एक्सन गर्यो पछि नराम्रो भएपछि के गर्ने टेन्सन हुँदैन फेस भ्यालुले हुँदैन लाग्छ सो यु आर फन्ड अफ ऱ्याप म्युजिक अल्सो आई गट टु नो इट यहाँ बुद्ध तपाईँको एकदम मिल्ने साथी पनि हुनुहुन्थ्यो होइन सो यु सेड इन वान अफ द योर इन्टरभ्यू द्याट ही वाज द पर्सन टु इन्ट्रोड्युस यु टु द ऱ्याप म्युजिक अफ नेपाली म्युजिक इन्डस्ट्री सो किन ऱ्यापै मन पर्यो अनि तपाईँको मुभीमा पनि अब ऱ्याप जनरको गीत पनि छ होइन सो तपाईँले कस्तो को आर्टिस्टहरू तपाईँलाई मनपर्छ ऱ्याप आर्टिस्टहरू अनि फ्युचर के देख्नु भएको छ तपाईँले धेरै ऱ्याप आर्टिस्ट मनपर्छ अहिले यो हिपहप कम्युनिटी एकदम दामी भइसक्यो अहिले कविजी एकदम राम्रो छ त्यही भएर राख्यो यो म्युजिक भिडियोमा अनि 555 इज अल्सो डुइङ भेरी गुड अनि हु सुड आई से डेजिन अनि इजी 12 अनि ग्रिजल थाहा छ ग्रिजल एकदम राम्रो आउँछ ग्रिजल मेनेस त्यो वन्डर गड्स अनि was Manas Gale अनि धेरै छ ऱ्याप त हामीलाई मन पर्छ ब्रिस्क टिमोस युके बेस्ड छ तर एकदम दामी आउँछ कति धेरै छ राम्रो छ हैन sorry anyone I left out you know who you are सरकार पनि सरकार जाउस धेरै छ हजुर हैन राम्रो छ हैन राम्रो छ धेरै राम्रो छ तर स्टिल पिपल क्रिटिसाइज ऱ्याप म्युजिकमा बिकज अफ द भल्ग्यारिटी जस्तै अहिले धेरै जस्तो विशेष गरी मान्छेले क्रिटिसाइज गर्ने नाम लिनै पर्दा रिसेन्टली भितेनको गीतहरूमा त्यो शब्दको छनौटले बिकज अफ द सम वर्ड्स भल्गर वर्ड्स एन्ड अल द्याट सो त्यस्तो ऱ्यापमा त्यस्तो इन्क्लुड गर्दा पनि हुन्छ जस्तो लाग्छ कि के छ तपाईँलाई भितेनको केस त तपाईँलाई थाहा छ होला नि त कास थाहा छैन के भयो भितेनसँगै he's always in some kind of controversy but I गीत सुन्नु भएको छ उहाँको कति गीत सुन्यो I think you should use swear words vulgarity गर्नुपर्छ जस्तो लाग्यो मलाई गर्नुपर्छ यो एकदम सेन्सर्ड कुरा मन पर्दैन रियल लाइफ हो रियल लाइफमा vulgarity युज गर्छ सबैतिर होइन मेरो मुभीमा पनि छ अनि केही सेन्सर बोर्डमा कहाँ छ तर आई रियली डोन्ट लाइक एकदम मन लागेन रियल कुरा हो हामी सबैजना अडल्ट्स हो अनि एउटा शब्द हेऱ्यो पछि रिस उठ्छ लाइक एकदम इमेच्योर हो एकदम लाइक कहाँ फ्रिडम छैन यहाँ लाइक नर्थ कोरिया हो लाइक वी क्यान्ट से दिस वर्ड इन अ सङ इन अ मुभी यु एक्सप्रेसिङ युर सेल्फ यु क्यान से एनी वर्ड यु वान्ट आई थिङ्क सो आई थिङ्क त्यही भएर हिपहप मनपर्छ अलि कडा छ रियल छ दे टक अबाउट हाउ दे फिल के पोलिटिकल बिलिफ्स पनि हुन्छ जे पनि हुन्छ अनि द्याट्स गुड आर्ट इज मेड विथ फ्रिडम नट विथ कन्स्ट्रिक्सन भितेनको गीत तपाईँलाई मनपर्छ पनि र जे भयो त्यो नराम्रो भयो जस्तो लाग्छ
सो तपाईँको मुभीमा डट फट भन्ने गीत छ होइन तपाईँ गीत गाउनु ऱ्याप गाउनु सक्नुहुन्छ कि ओके दुई लाइन होइन गाउनु परेन यु डोन्ट ह्याभ टु ऱ्याप बट द टु यु क्यान जस्ट यु नो के भन्छ दुई लाइन भन्न मात्र भए पनि के यसरी बोलेको जस्तै गरेर डट फट मेरो सबैभन्दा कडा डट फट हेरौँ न है हाइलाइट्स नेपालमा ल त्यतिमा क्लिकबेट हो मलाई थाहा छ क्लिकबेट यो सुरुमा राख्छ भन्दैन यु वेल नोन अबाउट अल दिस हैन I learned the hard way. Why do you prefer the hard way then? No, I don't. At the first interview ma thumbnail हेर्यो पछि एकदम अचम्म लाग्यो लाइक ल यस्तो गरेको उनीहरु छ So you're like the cheap publicity and all that? No. मन लागेन. No. No, that's good. But that's good. That's really good. Not for you though. You'll get more views. Alright. So नेपाली कल्चर तपाईँलाई मनपर्छ त्यो थाहा भयो नि है द्याट्स वाइ यु हियर होइन अब हाम्रो नेपाली युथ्सहरू चाहिँ नेपालमा बस्न गाह्रो छ अपर्च्युनिटी छैन जब अपर्च्युनिटी छैन वी डोन्ट सी आवर फ्युचर इन नेपाल भनेर बाहिर विदेशमा जानुहुन्छ एन्ड दे ट्राई टु सेटल देयर सिटिजन लिनुहुन्छ तपाईँको केसमा अपोजिट भयो होइन के हो नेपालमा साँच्चै देयर इज नो स्कोप हो त हजुर नेपालमा इज देयर नो स्कोप एन्ड अपर्च्युनिटी एकदम अपर्च्युनिटी छ नेपालमा युथहरूलाई चाहिँ केले रोकेर किन बाहिर जानुहुन्छ किन बाहिर सेटल गर्नुहुन्छ किनकि अहिलेको सिचुएसन एकदम गाह्रो भयो अनि त्यही भएर उनीहरू सोच लाइक ए फ्युचर पनि यस्तै हुन्छ तर त्यही भएर नराम्रो भएको फ्युचर यस्तो हुन्छ केही हुँदैन लाइक अब लाइक भाग लेट्स जस्ट गेट आउट है सिङ्किङ सिप तर यु क्यान फिक्स द सिप होइन एन्ड देन यु क्यान किप गोइङ होइन एभ्री वान सबैजना केही ब्रेन ड्रेन बन्छ होइन यो एकदम इन्टेलिजेन्ट स्टुडेन्ट्सहरू हाइएस्ट स्कोरिङ स्टुडेन्ट सबैजना बाहिर जान्छ अनि दे नेभर कम ब्याक अनि त्यही भएर अलि यस्तै भयो कुन फिल्डमा चाहिँ धेरै स्कोप देख्नु भएको छ नेपालमा चाहिँ तपाईँ अब यत्रो वर्ष बस्दै आउनुभएको कुन फिल्डमा चाहिँ कोही हाइड्रो पावर एकदम पोटेन्सियल छ होइन यो सब भन्नु तर दे निड टु द गभर्मेन्ट निड्स टु डिसाइड how we can sell we need to build the power lines so we can sell it we're ekdam landlocked cha kasto potential cha like you definitely know that haina hydropower ekdam tool cha ani tourism maximum tourism ekdam सबभन्दा tallest mountains in Nepal ma cha haina if you want to see a huge mountain Nepal आउनु पर्छ हैन अनि त्यसपछि कल्चर पनि एकदम इन्ट्रेस्टिङ छ युनिक छ वर्ल्ड वाइड it should be in the at least top 5 tourist destination संसारमा हैन अनि the only reason why is because of के भइरहेछ यहाँ हैन अनि तर एकदम पोटेन्शियल छ अनि आई थिंक यो गाँजा लिगलाइज भएपछि एकदम अझै मान्छे आउँछ गर्नुपर्छ पहिला धेरै मान्छे आएको थियो हैन अनि and there's if you look at places they legalized in the US in Canada the economy is booming हैन अनि नेपालमा you have the perfect environment it just grows हैन यतिकै आफै ग्रो हुन्छ अनि मान्छे आउँदै लाइक you get कति टुरिस्ट आउँदैछ होला यो एकदम हिमालयन गाँजा ब्ला ब्ला अनि इकोनोमी पनि बुस्ट हुन्छ हजुर अनि क्राइम रेट पनि अलिक कम हुन्छ लाइक you're not giving it to drug dealers to and they're mixing whatever हैन लाइक एकदम नराम्रो भएको you legalize भयो it's like सफा हुन्छ taxes हुन्छ अनि के health problems पनि health benefits छ and you like it's much better than Roxy हैन like you're not going to see people just fighting on the street यतिकै हैन if they're just doing gaza so I think that's very important for tourism. For tourism ko लागि पनि त्यो legalize हुनु पर्छ जस्तो लाग्छ. हुनु पर्छ. It's become very normal outside Nepal. Like even I was in US for Christmas last year and everyone was like fine with gaza. They're either they had it in a tea, if older people they made like cookies or whatever. I'm hanging out with my friends' parents, and it's like very normal boys to go and then they would probably come to Nepal to try it, It's like, okay, I can go trekking and I can try that, tourism ठुलो हुन्छ पहिला थियो हैन यो 1970s मा कति मान्छे आएको थियो अनि
युएस गल्ती भयो त्यही भएर इलिगल भयो अब नेपालीहरू युएसमा धेरै छन् होइन धेरै छन् स्टुडेन्ट्सहरू पनि छन् अनि धेरै मान्छेहरू काम पनि गराउनु भएको छ होइन त्यहाँतिर तपाईँको सर्कल नेपाली सर्कलहरू भएर तपाईँ नेपाल आउनुभयो होइन अहिलेको लेट सिचुएसनमा चाहिँ कस्तो छ बाहिर गएर काम गर्नेहरू पढ्नेहरू नेपाली स्टुडेन्ट्सहरू जो त्यहाँ गएर एजुकेसन लिनुहुन्छ आफ्नो फ्युचर बनाउनुहुन्छ होइन एकदम मिक्स हामी रिभ्युज सुन्छौँ कि कुनै कसैको चाहिँ राम्रो बनेको छ दे स्टडी वेल दे डु वेल एन्ड दे हेभ अ भेरी नाइस करियर कसैको चाहिँ एकदमै गाह्रो छ क्या बाहिर एकदमै गाह्रो होइन एकदमै गाह्रो अनि सेटल हुन सकेको छैन होइन अनि एजुकेसन एक्सपेन्सिभ भएर गाह्रो कति सिचुएसन छ होइन वाट डु यु थिङ्क होइन इज इट गुड अब त्यो जे भइरहेको छ के जस्तो लाग्छ तपाईँलाई बाहिर गएर पढ्नु ठिक अथवा काम गर्नु ठिक अथवा हुन्छ नि त्यहाँ भन्दा आफ्नो देशमा ठिक जस्तो लाग्छ के लाग्छ त्यो सिनेरियो होल तपाईँले बाहिर पढ्ने ठिक हो होइन यो एकदम राम्रो कलेजहरू छ बाहिर होइन सो इफ यु फाइन्ड युर स्पेसलिटी यु गो अब्रड यु स्टडी एन्ड तर फेरि आउनुपर्छ होइन सिक्योपछि यस्तो गर्नुपर्छ अनि फेरि आउनुपर्छ अनि गरौँ यहाँ गरौँ न होइन आई नो लट्स अफ पिपल द्याट आर डुइङ दिस पनि आई मेट मेनी नेपालीज दे वर इन युएस क्यानाडा अस्ट्रेलिया अनि फेरि आयो देयर स्टार्टिङ देयर ओन बिजनेस अनि पनि सक्सेस पनि भयो अनि त्यही गर्नुपर्छ अनि राम्रो कलेज पनि छ नेपालमा आइम नट सेइङ द्याट तर केही स्पेसल फिल्डमा यो हजुर र अब प्राय फरेनर्सहरू चाहिँ नेपालको कल्चर जस्तै बिहे म्यारिजदेखि लिएर कति चिजमा एकदमै इन्ट्रेस्ट लिइरहेको हुन्छ होइन रिसेन्टली मेरो दाइ कजन एकजना पनि अमेरिकन सिटिजन बिहे गर्नुभयो र उहाँको साथीहरू आउँदाखेरि चाहिँ दे लिटरली इन्जोय द कल्चर अफ नेपालको बिहे पनि इन्जोय गर्नुभयो र स्पेसली चाहिँ खानेकुरा अनि राइस बियर भनेर जुन छ छ्याङ होइन त्यो एकदमै मन पराउनु भयो तपाईँको के छ स्पेसियल तपाईँलाई कतिको मनपर्छ त्यस्तो सब कुरा मनपर्छ खै एला एकदम मनपर्छ आइला राइस बियर कतिको छ्याङ कहिले कहिले खान्छु तर बियर जस्तै लाइक छ यो गर्मी बेलामा खान्छु होइन चिसो छ राम्रो लाग्छ यो बेस्ट फुड कुन हो खानुमा बेस्ट खोइ थकाली खाना एकदम मनपर्छ ढिँडो एकदम हेल्दी छ तर लाइक कास आई वुड रादर हेभ भात खानु पर्छ होइन ढिँडो एकदम हेल्दी छ यो भात एकदम अनहेल्दी छ यो डायबिटिज हुन्छ होइन तर के गर्ने भात मिठो लाग्छ गुन्द्रुक अलिअलि गुन्द्रुकको फ्लेभर मनपर्छ नेपाली विवाह कतिवटा अटेन्ड गरिसक्नुभयो बिहे म्यारिज कति धेरै रमाइलो फर्स्ट टाइम हेर्दा कस्तो फिल भयो रमाइलो छ यो द ब्राइड एन्ड ग्रुम एकदम थाकिसक्यो युएस वेडिङ एकदम छोटो छ होइन तर यो उनीहरू पार्टी गर्ने मिल्छ होइन यो ब्राइड ग्रुमसँगै केही फोटोस केही डेन्सिङ होइन तर यहाँ चाहिँ एकदम बसिरहेछ एउटा गुरु के भन्छ एकदम थाक्यो एन्ड आई क्यान जस्ट गो एन्ड देन just drink with my friends, eat, रमाइलो छ तर I always feel bad for them like break गरौँ न तर कोही कति दिन हो होइन it's like now give this to her okay she has to give this to him he has to walk around her कति स्टेप्सहरू अनि यो सक्यो पछि एकदम like finally it's like okay now we can party and they're like म सुत्छु अब एकदम थाक्यो 4 दिन भइसक्यो सो तपाईँ फिल्मबाट नै फिल्म इन्डस्ट्रीकै हुनुहुन्छ होइन सो तपाईँलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्री हेर्दाखेरि फिल्मको फिल्ड हेर्दाखेरि यत्रो वर्ष तपाईँले काम पनि गर्नुभयो होइन प्रोग्रेसिभ वेमा होइन पोजिटिभ वे प्रोग्रेसिभ वेमा के चाहिँ तपाईँलाई मन पर्दैन होइन अनि के चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँलाई के लाग्छ नम्बर 1 अनओरिजिनालिटी एउटा मुभी चल्यो पछि कपी हुन्छ होइन अनि they're trying to appeal to everyone होइन like kids young adults older people सबैजना they want everybody's money होइन so एउटा comedy scene राख्छ एउटा horror scene राख्छ एउटा love scene राख्छ अनि like लास्टमा like सब genre छुट्टै भयो अनि the story can't flow होइन I don't understand how you can have a ekdom comedy scene and then follow that with a crying romance scene that's ekdom serious and then go into an action movie. Ali bujhaina. Like if you want to make an action movie banao na.
तर यो लभ स्टोरी अलिअलि राख्न मिल्छ तर किन डान्स सिन राख्यो किन यस्तो family value scene like do the action movie होइन or if you're doing a horror do a horror किन comedy scene राख्यो होइन अनि त्यही हो like they should be focused on the story focus गर्नुपर्छ अनि they need to stop focusing on like के पहिलाको के चल्यो it's like चङ्गा सेट चल्यो ल हाम्रो चङ्गा सेट कपी गरौँ न तर we'll do अर्को नाम like catchy name तर सेम होइन more or less same यस्तो अनि सिक्वल I mean कबड्डी 20 वर्षपछि कबड्डी हुन्छ होइन तर it's like अलि नयाँ like just cause यो सक्सेस भएको थियो like अरूबाट पनि सक्सेस हुन्छ ओरिजिनल गरौँ न अनि मान्छेहरू हेर्छ होला like take a risk अनि प्रफिट्स पनि हुन्छ मेकरमा चाहिँ को राम्रो लाग्छ तपाईँलाई डिरेक्टरमा नेपालमा मुभी हेरेकोमा Nepali director? Movie director? Min Bahadur Bam. Ramro लाग्यो. I've heard ali about his new movie. It sounds very interesting. So are you aware of the controversies happening more recently? Controversies of our dear actors and actresses? Yeah. Are you aware? I am aware. के लाग्छ तपाईलाई? What's your view? It's like waste of time भयो. एकदम waste of time भयो. म पनि अर्को interview they were asking me about this. I said, hey, Rajesh Samal, he's a star, होइन? And के TikTok मा राख्यो होला I heard. It's like किन argue गरिरहेछ यो movie गर न बनाउ न होइन? Why are we wasting time होइन? Like यस्तो धेरै time पनि छैन. Like जिन्दगी छोटो छ. अनि like यो industry पनि सानो छ. And it's like just रमाइलो गरौँ न like किन यस्तो gossip like he's a star, he's not a star like बाल मतलब like if you don't think he's a star fine ठीक छ what is a star for you मलाई थाहा छैन like famous stars faces everywhere अनि star हो if they're saying like oh एकदम राम्रो roles गरेको छैन like that's probably a good argument होइन that doesn't mean he's not a star but who cares just गरौँ न do your own आफ्नो काम गरौँ न if you think someone's doing bad do it better yourself किन यस्तो Okay, so thank you so much and for talking with us and खुसी लाग्छ तपाईहरु जस्तो फरेनरले हाम्रो देशलाई यति धेरै बुझ्नु भएको छ and you are so positive about I mean now your country too because you love Nepal so much हैन धेरै नेगेटिभ सुनिरा हुन्छ देशमा यस्तो भएन उस्तो भएन भनेर हैन because you coming from the such a developed country and you are talking so good about Nepal हैन त्यो सुन्दा नि हामीलाई पनि एकदमै खुसी लाग्छ keep loving Nepal and keep contributing to Nepali film industry तपाईहरु जस्तो मान्छे चाहिन्छ पनि long run मा तपाईको प्लान जे छ त्यस गरिराख्नुस् सो हाम्रो लास्टमा ऑडियन्सलाई के भन्न चाहनुहुन्छ हेर्नुस् न है Mango Pickle आउँदैछ नेट टिभी मा अनि August 14th अनि त्यसपछि डिशमा आउँछ Max TV मा आउँछ मेरो TV मा आउँछ अनि अरु पनि आउँछ होला I mean we're doing talks right now so हेरौँ न Facebook अनि Instagram फलो गरौँ न अनि सबै मजले थाहा हुन्छ Mango Pickle नाम छ अनि Mango Pickle @mangopicklemovie so facebook.com/mangopicklemovie or Instagram @mangopicklemovie अनि यो ट्रेलर पनि छ अहिले YouTube मा हेरौँ न Highlights Nepal Highlights Nepal हाम्रो ट्रेलर छ अनि OST पनि छ खविजी अनि झुप्री भण्डारी Thank you so much thank you